you doing? नबुझ्नेले मलाई गुण्डा भन्दै हिँड्छन्, बुझ्नेले मलाई भगवान सरी ठान्छन्। अरे नबुझ्नेले मलाई गुण्डा भन्दै हिँड्छन्, बुझ्नेले मलाई भगवान सरी ठान्छन्। त्यसको लागि जे गर्न नि तयार हुन्छु म, त्यसको लागि जे गर्न नि तयार हुन्छु म। दुश्मनको अगाडि फायर हुन्छु म, दुश्मनको अगाडि फायर हुन्छु म। अरे 2 दिनको जिन्दगीमा किन ल्याङ आयो आयो फर्जीको स्पिडमा गणेशको ग्याङ, आयो फर्जीको स्पिडमा गणेशको ग्याङ। ए टकलिया, तेरा बाप टकलिया आरपीजी स्टेट बोलीको हुँ म पक्का, मेरो बातमा छ सच्चा। नराम्रो काम गर्नेलाई पुग्न सक्छ धक्का। पानी सुधार पानी सुधार, यस्तो नगर छक्का। यस्तो गल्ती गरिस् भने हान्छु तँलाई कट्टा। जता जाऊ उतै मेरो चर्चा चलिरहन्छ, राम्रोले राम्रो सोच्छन् जसले चलिरहन्छ। अरे जता जाऊ उतै मेरो चर्चा चलिरहन्छ, राम्रोले राम्रो सोच्छन् जसले चलिरहन्छ। न्यायको लागि लड्दिन्छु म, न्यायको लागि लड्दिन्छु म। ज्यान दिनेको लागि मर्दिन्छु म, ज्यान दिनेको लागि मर्दिन्छु म। अरे 2 दिनको जिन्दगीमा किन ल्याङ आयो आयो फर्जीको स्पिडमा गणेशको ग्याङ, आयो फर्जीको स्पिडमा गणेशको ग्याङ। पूर्व जाँदा वा मलाई पश्चिम जाँदा वा। तँ जस्ता कति आए गए कति भए स्वाहा। त्यसै नगर ल्याङ ल्याङ भेट्लास् फेरि ज्याम ज्याम। फर्जीको स्पिडमा आयो मेरो ग्याङ। जता कतै भ्रष्टाचार हुन्छ मेरो देशमा, भ्रष्टलाई नष्ट गर्न आउँछु अनेक भेषमा। अरे जता कतै भ्रष्टाचार हुन्छ मेरो देशमा, भ्रष्टलाई नष्ट गर्न आउँछु अनेक भेषमा। दुष्टाचारी अत्याचारी हाँस्छन् खिसी खिसी, दुष्टाचारी अत्याचारी हाँस्छन् खिसी खिसी। अन्यायलाई न्याय दिन आयो गणेशजी, अन्यायलाई न्याय दिन आयो गणेशजी। अरे 2 दिनको जिन्दगीमा किन ल्याङ आयो आयो फर्जीको स्पिडमा गणेशको ग्याङ, आयो फर्जीको स्पिडमा गणेशको ग्याङ। हेलो गाइज, यो पैसा लगेर अनाथ आश्रममा देऊ है त। जाऊ। नबुझ्नेले मलाई गुण्डा भन्दै हिँड्छन्, बुझ्नेले मलाई भगवान सरी ठान्छन्। अरे नबुझ्नेले मलाई गुण्डा भन्दै हिँड्छन्, बुझ्नेले मलाई भगवान सरी ठान्छन्। त्यसको लागि जे गर्न नि तयार हुन्छु म, त्यसको लागि जे गर्न नि तयार हुन्छु म। दुश्मनको अगाडि फायर हुन्छु म, दुश्मनको अगाडि फायर हुन्छु म। अरे 2 दिनको जिन्दगीमा किन ल्याङ आयो आयो फर्जीको स्पिडमा गणेशको ग्याङ, आयो फर्जीको स्पिडमा गणेशको ग्याङ। जय
बाबा म्युजिक प्रणाली प्रस्तुत देखि पहिला जाने भाकामा चाहिने गीत गाउनु भनेको त लज्जाको विषय हो। मुखिया कि एक्ली छोरी लैजाऊ हात मागेर फकाउँदा काम नगरबाट चाहँदैन म भागेर सागरको मुनि टिप्ने रचा कसम खाइँदैन चोको माया त्यो पुग्छ सम्पत्ति चाहिँदैन। मेरो यो मनभित्र तिमीलाई पाउने आश थियो हिँडी राते गन्तव्यमा तिम्रो पनि साथ थियो जब तिम्रो साथ थियो जिन्दगी नि खास थियो दुनियाँको मास थियो केही गर्ने हात थियो अघि बढ्ने सोच थियो ठुलो बढ्ने सोच थियो एक्कासी मबाट तिमी टाढा भयो मेरो माया लट्याएर बराइसँग गयौ बेथै झुटा दुनियाँका तिमीले कुरा सुन्यौ अगाडि बढ्नुहोस् हामी साथमा छौँ भन्ने हिसाबको सम्प्रेषण यसलाई एक्कासी अहिले कोप्छु अनि त के बाँकी हो तेरो बङ्गारा फुस्किनी गरेको परसो खेत हल्ले भया लैजानु चामल नाइका ढुङ्गा ती चल्ले भया लैजानु क्रिम पाउडरलाई पर बजार घुम्ने भया माफ गरे घर बसी इच्छा बुवा पल्ले भया लैजानु पछि हेला गरेमा रोइदिन्छु भात पकाउँछु लुगा नि धोइदिन्छु। पुरो फिक्स भएको पार्टी भयो लाउरेजी र म मिटिङ बसेर बिहा गर्ने यो दिन भनेको दिन चाहिँ फेरि अर्को पार्टी हुन्छ योभन्दा अझ राम्रो हुन्छ जुन दिन बे हुन्छ नि त्योतिर खिच्नेको सधैँ अलि नजिक छ र तिमी नपसल जाइ किन गर्थ्यौ मलमल कि कन्फ्युजौ अझै साथ मेरो पक्का भो तिमीलाई सधैँ तिम्रा आँखा लोभी रहेछन् हेरिहालौ के रे तिम्रा आँखा लोभी रहेछन् हेरिहालौ के रे। मसँग झुट नबोल कान्छी तिम्रो बुढानी विदेशबाट अपाङ्ग भएर फर्केको छ रे। भाग्या भाग्या क्या बोल्दैछै तिम्रै रूपको चर्चा रहेछ आज भोलि शर्मा तिमी अन्तै आँखा लाउने म चाहिँ तिम्रै घरमा बाउलाई पनि भनिसके बुहारी ल्याउँछु घरमा तिमी अझै बसिराख आफ्नै दाइको घरमा। रे यत्रो घर छोडेर हिँड्दा पनि त सुध्रिन छैन तँलाई भेटाउन मात्रै एक किसिमको खेल सुरु भयो पैसा पैसा दाउँथ्यो मलाई खेल्न आउँथेन फर्स्टमै मेरै नाउँथ्यो फर्स्टमै मेरै नाउँथ्यो आफू त सिङ्गल भिडे उसको पछि मित थियो हल्का लजिक के लगाते आखिर मेरै जित भयो आखिर मेरै जित भयो खेलबाट अजिब लाग्यो सुन्ने अर्थ बुझ्नै पर्ने खेल के त्यो बुझ्ने भए डिजे टुमा भन्ने छु डिजे टुमा भनेर सुपर हिट भन्ने छु। मुखमा राम्रो बगलीमा छुरा रोप्नु छैन माथिएर डुल्दै हिँड्ने कुसंस्कारी होइन मनसँग मन मिले पो मन मुटु साटिन्छ मनले खाएको मान्छेसँग यो जिन्दगी काटिन्छ। ओइ कान्छी मलाई तिम्रो दिलमा देऊ बास तिमी नै हो मेरो जिन्दगीको खास शास्त्र हुन्जेल म त तिमीलाई माया गरिरहन्छु तिमी बिना मेरो जीवन हुन्छ उदास डान्स गर्न मजा बेग्लै नसाको तालमा हरिएको जोबन तिम्रो पश्चिम माया जालमा मेरी हुन्ने चेतन बोरा Back again Yo Turkish Thapa Pa and rapper I am Badal Thapa राजा जस्तै सदा सागरकी मोती जस्तै सदा जुनकी ज्योति तिमीलाई नदेख्दा हुन्छ छपटी प्रकाशको बेजे पर्छ धड्कनको गति मती तिम्रो भजन खड्काले तिमीलाई नछोस् कोही अर्काले दूरी हटाइयो माया बढाउला आफ्नो बनाउला सिन्दुर धर्काले मायाको शिकारी शिकार खेल्न चाहन्छु मन पर्यो म चाहिँ तिमी दिलमा बेर्न चाहन्छु मेरो दिलको प्लेन तिम्रो दिललाई ल्यान्ड गर गर सदा
छ बाउले अरे आफ्नो खुसी छैन यहाँ सोचेको पुग्दैन यहाँ सबै साथीको बिहे भयो अङ्कलको छोरा नि विदेश गयो यार उमेर बढ्यो मेरो जवानी चढ्यो पढाइतिर जान्न देन सबै सिकिसके मैले बुझिसके यो जवानीको ज्ञान अरे घरमा चाहिँ एक चिज गरी यो दिमाग बनाउँछु झुर अनि भट्टीमा जान्छु एकपल्ट लाउँछु टेन्सन भाग्छ दूर अनि हिँड्छु आफ्नै सुर इको लाग्यो अकाउ लाग्यो अझै के लाग्ने हो गल्ती भयो भन्दै अब कसम माफी माग्ने हो मेहनत गर्छु अब म मन लगाई पढ्ने हो सिडी मात्रै होइन अब सगरमाथा चढ्ने हो राम्री त राम्री छौ व्यवहारमा चाम्री अब स्टाइल नगर देखिन्छौ नराम्री डिस्कोमा जान्छौ रे नक्कली पाराले के लुगा लाउँछ तिमी हेर्ने गरी साराले घुमेको छु मैले संसार सारा मान्छे म बेग्लै मेरो बेग्लै छ पारा म वर्षिदिन्छु जस्तै झर्छ असिना मलाई सानो उठाने सबलाई म मान्छु झिना मसिना हुँदैन फेल मेरो निशाना गर्छु म ताकेर ताक्ने मेरो बानी यस्तै छ आइलाग्ने माथि मात्रै जाइ लाग्ने कोही कसर बाँकी नै छुआ मेरा प्यारमा सौदा सीधा सीधा यार का व्यापारमा प्यारले प्यार दे ठक्काइ दुईले आँटी दे लाहुराको माया भरि खुट्टाभरि बाँधिदे सानी सानी मान्छे तिमी चुलबुल जवानीमा भइरहेछ खुलदुल आवेशमा नआउनुहोस् कुलकुल मैले दिएको बाचाको कुल मेरो आफ्नै छ रुल कुरा कसैले नभुल मुठीमा छ दुनियाँ निकै छ र दुनियाँ त्यसमा छ राखेको पावर होल ल छोरी तिमी दिदी बहिनीलाई हेर्न भने अमेरिकाबाट ग्रिन कार्ड होल्डर केटाहरू हेर्दा ह्यान्डसम पनि छन् यो चाहिँ तिमीहरूलाई मनपर्छ कि ठिकै छ हेरिदिउँ न त हेर्दैमा के बिग्रिन्छ र अमेरिकन बाबु Jabi sunaloli, ololi jalala. Jabi sunaloli, ololi jalala. Feri deula suva timro, life ko kalara. Rupya haina maya, income cha dollara. Rupya haina maya, income cha dollara. मोटो चामल छैन होला थक्लाउँछौ खिरा मोटो चामल छैन होला थक्लाउँछौ खिरा छैन बाजा फेर्नु लाइफमा हेरेन तिमीतिर उस्तै परिलाई दिउला तिमीलाई नै जागिरा उस्तै परिलाई दिउला तिमीलाई नै जागिरा वर्तमानमा चिन्ता छैन भोलिको ल्याम्बोर्गिनी चढी एउटा किन चाहिँ यो टोलीको जति आउला भिआइपी त्यही त मेरो टोली हो बोली हो अडेको छु विशेष हुन्छ हनीमुन लन्डन पेरिस किन हामी घुम्न जाउँला माथि जुन जे गर्न नि तयार म त लागेको छ तिम्रो धुन मेरो बराबरी गर्ने भन अरू आउँछ कुन मन चोर्न सिपालु म चाहिँ बस्ने होइन आफ्नै महल छ तिम्रो घरमा बस्ने होइन फुर्सदमा पछतौली गरे अहिले हतारा आखिर हुन्न खै बुझ्या एक्लै घरबार रुपियाँ होइन माया इनकम छ डलर रुपियाँ होइन माया इनकम छ डलर
लाग्न सक्छ मेरो साथ मन कति चाहियो ओए तिमीलाई गाड किन गर्छौ जहिले नि यो खोया जस्तो बाटे हेर्न चाहन्छ मेरो बरु साथ गरिदिउँला पैसाको मेरो भर हुँदैन कहिले पैसाको सिधा भन्छु बिताउँला दिन रात मार्का कविता लेख्ने म होइन लेखनाथ बोलेको पुर्याउँछु बस्दिन झुकी लैजाउँ लौ घरको साँचो कम्मरैमा कसी हो बोलेको पुर्याउँछु बस्दिन झुकी लैजाउँ लौ घरको साँचो कम्मरैमा कसी दुध भात छ मुखैमा मनको छैन भारा छैन बाजा कस्नो कम्मर कुर्नु तिम्रो घर उस्तै परिलाई दिउला तिमीलाई नै जागिर उस्तै परिलाई दिउला तिमीलाई नै जागिर रेजाबी सुन लौली पल्लौली झलला फेरि देउला सुवा तिम्रो लाइफको कलर रुपियाँ होइन माया इनकम छ डलर उस्तै परिलाई दिउला तिमीलाई नै जागिर रुपियाँ होइन माया इनकम छ डलर उस्तै परिलाई दिउला तिमीलाई नै जागिर ठिकै छ हामीलाई तिम्रो मन पर्यो हामीले दियो नि त अनि अर्को खुसीको कुरा हामी नेपालमै पर्मनेन्टली बस्दैछौँ नि बिहाज खेती गरेर रुपियाँ होइन माया इनकम छ डलर रुपियाँ होइन माया इनकम छ डलर अलिअलि चढेसियो रौसीको रात गल्ली गल्ली चोक चोकमा पैसाको थाक अलिअलि आयो अझै भाग खट्टा भाग गल्ली गल्ली गाजा दादा सुकेको गाजा रक्सी रुटले फाइदा भएन यो पाराले जिन्दगी यो कायदा भएन टोल टोलमा तल इज्जत चाहिँदा भएन सुकेर केटा यो चालाले हुँदै भएन दुधले धोया कि जर्सी छ तिमी मेरा मायामा फसा कि जर्सी छ म भने तँलाई हेरिरहने अरे अझैलाई नहेर्न कसी है तू हाय तेरा ढुङ्गा बे हाय तेरा ढुङ्गा ठुलो उडाइ नाचे कान्नीलाई तिमीलाई झुङ्गा कन्याको जाजुता फाड्केला बा मैले त यही केटी आँट हा मेरो मेरो लगन फिक्स भइहाले नौजीलाई मानि त बढाले हा भन्दै मायालु मेरी भन्दै मायालु तू बिना मन मान्दैन यो प्यारी समानी एक एक गर्दै चार बोतल ढाले फोड्का आजै हरा मैले त सड्का सानो तिनो रुकठारा छुँदै छुँदैन हल्का छुँदा ननाचिँदा हुँदै हुँदैन जे गरे नि एक्लै आँचो घर कसको छ र दुईटा ठाल्यो माया हातले डर कसको छ र बेलुका बसी टन्न तुपी गर्न थाल्यो ल्याङ लड्दा लड्दै घर पुगे चिन्दैन फर्याङ बोल्यो कि त मुखबाट गन्ध आउने छ्याङ भोलि उठ्दा मुखी ल्याउरो कति साह्रो त्यसै लागि गर्मीमा कुक्कन्दिने चिक्क बोल्यो भने उसलाई ठोक्कन्दिने आँखा क्याही हेरा छ म 2 घन्टाबाट अला मुक्कटे बोजी हो ठोक्कन्दिने कोही तेरा आकाशन कोही तेरा साक्षी तिमीमा खुवाउन कि हजारौँ गाइड छन् हिँड्दा बेला थोडा थपले हिँड्ने बताइदिन पल्टे तेरा ततिकै टाइट छन् विरोधीका छालमी रुचि कन्या दुई भने मुखीलाई सुची कन्या हरपट्टि ब्याकल त भन्ना छ जा हिट बागी जान दौली बुझी कन्या आइकला लागि जान भन्यो कन्मान पैसा बागी जान भन्यो कन्मान आइदिन तेरो कुवा खुट्टा थोइपट्टि हिट बागी जान भन्यो कन्मान नि मनमा घमण्ड छैन कति नि खुट्टा भए जुत्ता जति नि बेग्लै पारा छ छुट्टै सान डल्छेन कसैको रत्ती नि न कसैको आहा छ न कोहीसँग डाहा छ सबैको प्यारो बन्न सकौँ मात्र यति चाह छ दारू पिएर सबलाई ठाल्न देऊ जवानीको जोस बल्न देऊ म त हिँड्छु सधैँ आफ्नै पाराले दुनियाँ जल्छ त जल्न देऊ मस्ती सुरु गरे हुन्छ रातो रातो किनकि आज छ सातो सातो पाडी भए आउट अफ कन्ट्रोल काफी छ आजको एकै लाल अलिअलि चढेसियो रौसीको रात गल्ली गल्ली चोक चोकमा पैसाको थाक अलिअलि आयो अझै भाग खट्टा भाग गल्ली गल्ली गाजा दादा सुकेको गाजा रक्सी रुटले फाइदा भएन यो पाराले जिन्दगी यो कायदा भएन टोल टोलमा तल इज्जत चाहिँदा भएन सुकेर केटा यो चालाले हुँदै भएन कन्याको जाजुता फाड्केला बा मैले त यही केटी आँट हा मेरो मेरो लगन फिक्स भइहाले नौजीलाई मानि त बढाले हा भन्दै मायालु मेरी भन्दै मायालु तू बिना मन मान्दैन यो प्यारी समानी त्यसै लागि गर्मीमा कुक्कन्दिने चिक्क बोल्यो भने उसलाई ठोक्कन्दिने आँखा क्याही हेरा छ म 2 घन्टाबाट अला मुक्कटे बोजी हो ठोक्कन्दिने कोही तेरा आकाशन कोही तेरा साक्षी फेरिमा खुवाउन कि हजारौँ गाइड छन् हिँड्दा बेला थोडा बताइदिन पल्टे तेरा ततिकै टाइट छन् विरोधीका छालमी रुचि कन्या दुई भने मुखीलाई सुची कन्या हरपट्टि ब्याकल त भन्ना छ जा हिट बागी जान दौली बुझी कन्या आइकला लागि जान भन्यो कन्मान पैसा बागी जान भन्यो कन्मान
किन तेरो बुवा खुट्टा धोएपट्टि भाग्य जान्नु भन्यो कन्मार्ने दुधले धोया कि जर्सी जति मेरा मायामा फसा कि जर्सी जति म भने तँलाई हेरिरहने अरे अझलाई नहेर्न कसी है तँ हाय तेरा झुम्का बने हाय तेरा झुम्का फुल उडाइ नाचे कान्नीलाई तिमीलाई झुम्का दारू पिएर सबलाई ढल्न देऊ जवानीको जोस सबल्न देऊ म त हिँड्छु सधैँ आफ्नै पाराले दुनियाँ चल्छ त चल्न देऊ मस्ती सुरु गरे हुन्छ रातो रातो किनकि आज छ सातो सातो पारी भएर आउट अफ कन्ट्रोल काफी छ Star Digital, entertaining the nation. यदि टोक्ने औकात छैन भने रोक्नु रातको 9 बजेसी महफिलमा इन्ट्री हुन्छ 2-4 बोतल रौसी एकछिनमै सिद्धाइन्छ रातको 9 बजेसी महफिलमा इन्ट्री हुन्छ 2-4 बोतल रौसी एकछिनमै सिद्धाइन्छ कहिले मन्त्रीको किचकिच कहिले कप्सको पिरालो यति बेग्लै सबै स्वाट त्यसपछि त बाछुगाए जुसे मारुलो बाछुगाए जुसे मारुलो बाछुगाए जुसे मारुलो बाछुगाए जुसे मारुलो राखिरहेको छ एक पिस न हो अजुम्बामा अनौठो चिज नमिल्नेहरूलाई गोमनको पिस वाइल्ड सुन्दैन कसैको वर्ल्ड वाइड आफ्नै रजाइ हो लपन छपन गर जसले धन्दामा याद गर उसको मृत्यु सजाय हो निर्गमत बनके ओ जै बाग हो गर्छ छेउमै पर्न सँगै दाज हो मसँग तिमी हुनु यो तिम्रो भाग्य हो मन परि गर जेनी यो आफ्नै राज्य हो कहिले माफियाको टेन्सन कहिले बिजनेसको पिरालो यति बेग्लै सबै स्वाट त्यसपछि त बाछुगाए जुसे मारुलो बाछुगाए जुसे मारुलो बाछुगाए जुसे मारुलो बाछुगाए जुसे मारुलो Welcome to hell. यो खेल हो पैसाको पावरको अनि कुर्सीको जरा सत्ता आफ्नै मुठीमा जे गरे नि आफ्नै मर्जी भो नेता मन्त्री पुलिस प्रशासन आफै कानुनमा आफ्नै छ शासन बोल्यो कि बोल्यो छोयो कि सक्यो गर्दिन कहिले नि भाषण डरै लाग्छ जहिले अरूले छुँदा ढुक्कै हुन्छु म त तिमी छेउ हुँदा मात्रै देख्छु हरेक जाममा सुनकै महल दिउँला तिम्रै नाममा कहिले मन्त्रीको किचकिच कहिले कप्सको पिरालो यति बेग्लै सबै स्वाट त्यसपछि त बाछुगाए जुसे मारुलो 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 Mr. RJ
गाउँकी सुन्दरी त्यो दुनियाँ तेरा पछाडि नाच्ने गाउने कुरडी आया मिस्टर आरजे सबै अगाडि दौलीकोले बिहा भइ गयो तु आज एक्लै छै दौलीकोले बिहा भइ गयो तु आज एक्लै छै मुल्या मुल्या जना हेरे तु मेरी बेहुली है तु नाच नै मन पर्या कि तेरो बेहुलो बन्या मुई सुहा गाउँलो मुई सुहा गाउँलो मुई सुहा गाउँलो मुई ठोक्कै ताली दुई सुहा गाउँलो मुई ठोक्कै ताली दुई सुहा गाउँलो मुई ठोक्कै ताली दुई रामी बस्सा बस्सै जवानी उसै जान्या भइगयो तँलाई मेरी आफ्नो बनाउने सपना सपनै रहिगयो दिमागको बत्ती जला कैलाशमा हेल अब तक्दी तेरो बहिनीको चेलोलाई बाफुल्न्या भइगयो कसम लुकाएर राख्या है जवानी कसम लुकाएर राख्या है जवानी बिर्सुवा मेरा पश्चिम बन्जा दिल की रानी सुहा गाउँलो मुई सुहा गाउँलो मुई सुहा गाउँलो मुई ठोक्कै ताली दुई सुहा गाउँलो मुई ठोक्कै ताली दुई सुहा गाउँलो मुई ठोक्कै ताली दुई आसरामी राखी हाँसी नजर काबा गीत भागी जानो गीत बाला भण मेरो भनेको मान भाउ खान छाड बुढी कन्या भइकी तु यो कुरडी जान आटी पिराटी लाउन भन्ने भन्ने रहन्छ आटी पिराटी लाउन भन्ने भन्ने रहन्छ तेरा फुल भाडीको माली भन्ने मन छ तुलाई एक्लै मलाई एक्लो एक एक मिल्या सुहा गाउँलो मुई सुहा गाउँलो मुई सुहा गाउँलो मुई ठोक्कै ताली दुई सुहा गाउँलो मुई ठोक्कै ताली दुई सुहा गाउँलो मुई ठोक्कै ताली दुई केडा यो चरीलाई जस्तो सुकै सिसाको गोली आए पनि छोड्नु हुँदैन तिमीहरूलाई थाहा छैन चरी मर्यो सिसैले माया रिसैले